नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। तपाईहरू सबैलाई थाहा छ आज दिनभरि राजनीतिक घटनाक्रम एक्कासी बढेको छ, जताततै छलफल भएको छ। अहिले भर्खरै प्रचण्ड र शेरबहादुर देउवाको बीचको छलफल बुढानीले कण्ठमा सकिएको छ। सत्ता समीकरणको लागि यतिखेर नेपाली कांग्रेस र माओवादी केन्द्र एमाले पार्टी पनि लगातार वार्तामा छ र जनता समाजवादी पार्टीको संसदीय दलको बैठकमा पनि अब कसरी जाने भनेर आज छलफल भएको छ। त्यसैले अब भोलिको प्रदेश सभाको बैठकमा के होला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले निर्वाचन आयोगले आज एउटा निर्णय गरेको छ, एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काइदिएको छ र निर्वाचन आयोगले भनेको छ 15 दिनभित्र तपाईहरु एकीकरणको लागि आउन सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ र एकीकरण प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ भनेर समय सीमा पनि निर्वाचन आयोगले आज तोकिदिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा गिरेमा गरेर समीक्षा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली अल्पमत पर्नु भएको छ, तर माओवादी केन्द्रले अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। किन लिएन? आजको स्थायी समितिको बैठकमा प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने बारेमा त्यहाँ छलफल भयो, तर कुनै पनि निर्णय हुन सकेन। किन निर्णय हुन सकेन? माओवादी केन्द्रले किन प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता गर्न चाहेन? यसका पछाडिका पाटाहरू आजको कार्यक्रममा हामी खोतन लिन्छौँ। तपाईहरु सबैलाई थाहा छ नेपाली कांग्रेसले पनि अब सरकारको नेतृत्व गर्नुपर्छ भनेर छलफल सुरु गरेको छ। कांग्रेसको केन्द्रीय समितिको बैठक छिट्टै बस्दैछ र कांग्रेसले साँच्चै सरकारको नेतृत्व गर्न सक्छ त्यो सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीसँग सम्बन्ध विस्तार गर्नुभएको छ। आज दुवै पार्टीले वार्ता टोली पनि गठन गरेको छ र सबै माग सम्बोधन गर्न प्रधानमन्त्री तयार हुनुभएको हो। जनता समाजवादी पार्टीको महन्त ठाकुरले एक्कासी किन वार्ता टोली बनाउनु भयो? उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टलाई थाहै नदिकन आजको बैठकमा यसबारेमा पनि त्यहाँ व्यापक रूपमा आलोचना भएको छ, छलफल भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी अब नेपाल कम्युनिस्ट पार्टी एमाले कसरी अगाडि बढ्छ, माधवकुमार नेपाल र झलनाथ खनालको भविष्य के हुन्छ, साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा अब सबैले मान्नुपर्ने अरू विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा गएर छलफल गर्दैछौँ। प्रधानमन्त्रीले साँच्चै विश्वासको मत कहिले लिनुहुन्छ र विश्वासको मत साँच्चै प्रधानमन्त्रीले लिन सक्नुहुन्छ? यदि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने प्रधानमन्त्रीले के हुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। र अविश्वासको प्रस्ताव ल्याउनको लागि कांग्रेस, जनता समाजवादी पार्टी र माओवादी केन्द्र तयार भएको हो त प्रधानमन्त्रीको विरुद्धको साँच्चै अविश्वासको प्रस्ताव कहिले आउला? आज हामी यसबारेमा पनि छलफल गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। आज हामी एमालेको आगामी भूमिका, रणनीति, प्रधानमन्त्री केपी शर्मा ओलीलाई साँच्चैकै माधवकुमार नेपाल र झलनाथ खनालले पूर्ण रूपमा समर्थन गर्न सक्ने अवस्था छ पार्टीभित्र? अब पार्टी कसरी अगाडि बढ्ला र नेपाली कांग्रेसले कस्तो किसिमको रणनीति अपनाउला? जनता समाजवादी पार्टी कसरी अगाडि बढ्ला र माओवादी केन्द्रले अहिलेको अवस्थामा देशको नेतृत्व गर्न सक्ला? प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ? उहाँको चाहना छ। शेरबहादुर देउवासँग आज बुढानीले कण्ठमा के भयो? यसबारेमा पनि आज हामी छलफल गर्दैछौँ। त्यसैले आज हामी दिनभरि राजनीति विषयवस्तुमा कहाँ के भयो, आर्थिक सामाजिक गतिविधि कहाँ के भयो भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी सविस्तार बताउनेछौँ, समीक्षा गर्नेछौँ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष भीम रावल हुनुहुन्छ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष डाक्टर भीम रावल हुनुहुन्छ। रावलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले संसदमा बोल्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्नु भएको थियो, तपाईँ कुन पार्टीको हो जवाफ दिनुहोस्। तर आज तपाईँ केपी शर्मा ओलीको नेतृत्वको पार्टीको उपाध्यक्ष बन्नु होइन? फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्माण, सिर्जना, त्यसलाई अगाडि बढाउने कुरामा हामी सबैको योगदान छ। हामी कुनै व्यक्तिको पार्टी होइन, उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष हुँ, अरू पनि उपाध्यक्ष हुनुहुन्छ, अरू पनि नेता हुनुहुन्छ। हामी सबैको पार्टी हो। त्यो पार्टीलाई अगाडि बढाउने क्रममा अब हामी फेरि आफ्ना कामहरू अगाडि बढाउँछौँ। होइन, तपाईँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको थियो नि, तपाईँ कुन पार्टीको पहिला क्लियर गर्नुहोस् भनेर। आज तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष हो, केपी शर्मा ओली अध्यक्ष हो, तपाईँहरूले आत्मसमर्पण गर्नुभयो होइन? त्यो तपाईँको सोचाइ नै गलत भयो। पहिलो कुरा त प्रश्न के सन्दर्भमा गरिएको थियो त्यो बुझौँ। के सन्दर्भमा प्रश्न गरिएको थियो भने हामीले जब सर्वोच्च अदालतबाट भर्खरै फैसला सुनेका थियौँ अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र बेग्ला बेग्लै पार्टी हुने भने हामीले फैसला सुन्यौँ र
एउटा प्रश्न त्यो थियो, एउटा प्रसङ्ग। दोस्रो प्रसङ्ग के थियो भने प्रतिनिधि सभामा बहालवाला कुनै पनि माननीय सदस्यको देहावसान भएको अवस्थामा, निधन भएको अवस्थामा त श्रद्धाञ्जलीको कार्यक्रम राखिन्थ्यो र त्यो श्रद्धाञ्जलीको कार्यक्रम राख्दाखेरि अरू कुनै पनि प्रकारका कार्यसूचीहरू राख्ने चलन थिएन। अनि हामीले कुराकानी गर्दा पहिले नराख्ने कुरा थियो, पछि त्यो राखेर आयो। अनि त्यहाँनिर मैले प्रश्न सोधेको के हो भने, एक त सर्वोच्च अदालतले यो फैसला गरेको सन्दर्भमा अब हामी कुन पार्टीको रूपमा यहाँ प्रस्तुत भइरहेका छौँ, प्रधानमन्त्री स्वयं कुन पार्टीको रूपमा प्रस्तुत हुनुहुन्छ त्यो नै प्रश्न भइसकेको छैन। प्रधानमन्त्री र सरकार निर्माणको प्रसङ्ग थियो, किनभने पहिले संविधानको धारा 76(1) अन्तर्गत बनेको सरकार थियो, तर सर्वोच्च अदालतको फैसलाबाट एउटा त त्यो प्रश्न उत्पन्न भएको थियो। दोस्रो, श्रद्धाञ्जलीको कार्यक्रम त्यहाँ राखेर अरू कार्यसूची राख्नुपर्ने किन आवश्यकता पर्यो? यो कुरा म तपाईँलाई भन्दैछु, सरकारले गर्न सक्छ, चाहे पनि होइन, अध्यादेशहरू बिलहरू ल्याउन सक्छ, पेश गर्न सक्छ। संसदमा नेपालमा पनि र विश्वमा पनि के हुन्छ भने त्यहाँ स्थापित जुन अभ्यास हुन्छ त्यो परम्परागत अभ्यास मान्यताको रूपमा र अझ भन्ने हो भने कानुनको रूपमा त्यो अभ्यासमा गइरहेको हुन्छ। त्यसकारण त्यस्तो किन भयो भन्ने मैले प्रश्न उठाएको एउटा। दोस्रो, तपाईँले आत्मसमर्पणको कुरा गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हामीहरूको होइन, हामीहरू नवमाधिसमा निर्वाचित होइन। मतभेद हुँदा, विवाद हुँदाखेरि कसले कसलाई कारबाही गर्यो, कसले के भन्यो, त्यो त्यही बेलाको सन्दर्भमा बुझ्नुपर्छ। त्यो अहिले जब सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामी नयाँ परिस्थितिमा आएका छौँ र नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो हजारौँ लाखौँ यसका नेता र कार्यकर्ताहरूको पसिना र रगतबाट सिर्जित एउटा शक्तिशाली संस्था थियो। हामीले त्यो पार्टी र नेकपा माओवादी केन्द्रलाई एक बनाएर अगाडि लैजाने सोचेका थियौँ, तर अदालतको अब त्यो राजनीतिक प्रकृतिको जुन फैसला आयो जसलाई हामीले सहमत हुनुपर्ने केही पनि कारण छैन, हामी असहमत छौँ। होइन, हामी फर्क्यौँ, हामीले त्यसलाई अस्वीकार गरेका छैनौँ। तर सर्वोच्च अदालतले जसरी निवेदकहरूले माग्दै नमाग्नेको कुरामा प्रवेश गरेर जसरी फैसला गरेको छ त्यो फैसलामा सहमत हुन सकिने कुनै पनि आधार छैन। म तपाईँलाई उदाहरण दिउँ। प्रधानमन्त्रीले सवाल गरिसक्नुभयो, तपाईँको पार्टी अध्यक्षले भन्नुभयो अदालतले एकदम राम्रो निर्णय गर्यो, ऐतिहासिक निर्णय गर्यो, फैसला गर्यो, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बिउताइदियो। प्रत्येक व्यक्तिले कुनै पनि कुरामा आफ्नो दृष्टिकोण राख्ने, आफ्ना धारणा राख्ने काम गर्न सक्दछन्, त्यो अधिकार प्रत्येकलाई हुन्छ। तर कानुन, औचित्य र त्यसका परिवेशको आधारमा त्यसको विश्लेषण जनताले पनि गर्छन्, समयले गर्छ, हामी सबैले गर्छौँ। होइन, प्रधानमन्त्री सफल हुनुभयो, तपाईँहरू असफल हुनुभयो। केपी शर्मा ओली सर्वशक्तिमान नेता अब नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष, आज तपाईँहरूलाई कारबाही गर्न सक्ने अधिकार पनि छ उहाँलाई। पार्टीको हुइप मान्नु भएन भने तपाईँहरूको अवस्था कहाँ छ भन्नुहोस् त आजको दिनमा? केही पनि बिजोग भएको छैन। त्यो तपाईँले जुन कोट्याउँदै हुनुहुन्छ, तपाईँलाई म प्रश्न पार्छु। जति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो, कसले हस्ताक्षर गरेका थियो? हाम्रा अध्यक्ष र अर्का पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभएको होइन? यदि त्यो एकीकरणको प्रयास असफल भयो भने को असफल हुन्छन्? त्यसकारण सफलताको असफलताको कुरा नगरौँ। यति बेला म तपाईँलाई म भन्दैछु, सुन्नुहोस्। त्यसकारण यो त प्रधानमन्त्रीले जे भने त्यही गर्ने अवस्था हुनुहुन्छ डाक्टर बिमराओल। आज त्यो होइन, यो तपाईँको अवस्था के छ भन्नुहोस्। तपाईँले प्रश्न सोधेपछि तपाईँले सुन्नुहोस् न। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँ सुन्नु न, हामी नेकपा एमालेमा छौँ र जहाँसम्म तपाईँलाई दुईवटा कुरा भन्छु, तपाईँले जे भने त्यही हुन्छ। आज तपाईँले दुई तिनवटा कुरा सुन्नुहोस् न, के भन्छ भन्ने कुरा म भन्छु नि। तपाईँले सोधेपछि तपाईँले सुन्नु पर्यो र आदरणीय श्रोता दर्शकहरूलाई पनि सुन्न दिनु पर्यो। पहिलो कुरा त सफलता असफलताको कुरा गर्ने हो भने जुन बिन्दुमा हामीले पार्टी एकीकरण गऱ्यौँ, कस्तो कस्तो श्रृङ्खलाबाट गयौँ, त्यति बेला हामीले के भनेका थियौँ, ती वचनहरू के भयो, त्यता जानुपर्ने हुन्छ। म अहिले त्यता जान त्यति इच्छुक छैन, त्यो हेर्नुपर्छ। दोस्रो, पार्टी नेकपा एमाले जुन पार्टी छ, यो पार्टीको सिर्जना, यसको इतिहास, यसको पृष्ठभूमि, नौ महाधिवेशन, त्यसपछिका कुराहरू सबैलाई जानकारी छ। त्यसकारण हामी सबै यो पार्टीका व्यक्ति हौँ। यहाँ कोही एमालेमा गएको, कोही आएको, कसैले ल्याएको भन्ने अर्थ हुँदैन। तेस्रो, तपाईँको अर्को महत्त्वपूर्ण प्रश्न के छ भने यो पार्टीको एउटा निर्णय प्रक्रिया छ। नेकपा एमाले यस्तो विधि र प्रक्रियाबाट शक्तिशाली बनेको पार्टी थियो जसका निर्णयहरू थाई कमिटीले गर्छ या केन्द्रीय कमिटीले गर्छ। हो, पार्टी अध्यक्ष, पार्टीका उपाध्यक्षहरू, पार्टीका महासचिव, अरूहरूको पनि आफ्नो महत्त्वपूर्ण पद अवश्य होला, तर यसको निर्णय एउटा विधि र प्रक्रियाबाट हुन्छ कुरा पनि हुन्छ भन्ने शक्तिशाली छ नि तपाईँको पार्टीमा एमालेमा। उहाँले जे भने त्यही हुन्छ आजको दिनमा। कुनै पनि व्यक्तिको शक्ति त्यो हाम्रो पार्टीको विधानबाट निश्रित हुन्छ।
त्यसबाट प्राप्त हुन्छ, हाम्रो पार्टीका विधि र प्रक्रियाबाट प्राप्त हुन्छ। किनभने नेकपा एमाले विधिबाट चल्ने पार्टी हो, यो प्रक्रियाबाट चल्छ, यो सिद्धान्त अनुशासन मर्यादा र यसका आदर्शबाट चल्छ। त्यसकारण कुनै पनि व्यक्तिले त्यो आदर्श नीति र सिद्धान्तको कुरा छोड्नुस्, आज केपी शर्मा ओलीले जे भने तपाईँले त्यही मान्नुपर्ने अवस्था सिर्जना भएको छैन। हामी तपाईँ प्रधानमन्त्री कुरा मान्नु न होइन, प्रधानमन्त्रीले विधि प्रणाली उहाँले चाहिँ हाम्रो पार्टीको बैठक गरेर बैठकबाट नीति निर्धारण भएर निर्णय भयो भने त प्रधानमन्त्रीले पनि मान्नुहुन्छ, म पनि मान्छु, किन नमान्ने। तर तपाईँले जसरी कसरी कुरा गर्नुभयो भने अब विधिको कुनै अर्थ छैन, प्रणालीको कुनै अर्थ छैन, विधानको कुनै अर्थ छैन, जसले जे गरे पनि निर्णय हुन्छ भन्ने अर्थमा तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ त्यो बुझाइ एकदमै गलत हो। तपाईँले सुरुदेखि नै विधि र प्रक्रिया र विधानको कुरा उठान गरेको होइन हो, अनि प्रधानमन्त्रीले तपाईँहरूलाई स्वीकार्नुभयो, तपाईँहरूको एजेन्डा मान्नुभयो। कतिपय कुराहरूमा पार्टीले निर्णय गरेर त्यो पार्टीका निर्णय अनुरूप पनि भयो, कतिपय कुरामा नहुँदा अन्तर्विरोध सिर्जना भयो। सबै फलस्वरूप बताइदिनु भएको छ केपी शर्मा ओलीले तपाईँहरूको। फलस्वरूप त्यस्तो होइन, त्यो गलत हो। त फलस्वरूप के भयो भने कतिपय ठाउँमा जहाँ त्यो कार्यान्वयन भयो, जहाँ विधि प्रणाली पार्टीका अनुशासन पार्टीको सिद्धान्त अनुरूप काम भयो त्यहाँ कुनै समस्या आएन, जहाँनिर भयो त्यो समस्या पनि आयो। त्यस कारण मलाई के विश्वास छ भने अब कुनै पनि बुद्धिमान व्यक्तिले, कुनै पनि जनता पार्टी पङ्क्तिप्रति उत्तरदायी व्यक्ति, चाहे म या कोही पनि व्यक्ति होस्, अब हामी त्यो विगतबाट पाठ सिकेर अब आउने दिनमा त्यो पार्टीमा त्यस्तो हुन नदिनको लागि त सबैले योगदान गरेर पुर्याउँछन् नि। अब होइन, आज एमालेमा तपाईँहरूको भूमिका भनेको तपाईँ उपाध्यक्ष हो, डाक्टर भीम रावल निर्वाचित उपाध्यक्ष हो, तर आज केपी शर्मा ओलीको तपाईँहरू छ नि निर्देशन मान्नुको बारेमा जसरी अहिले बहस मैले गरिरहेको छु नि, जनता जान्न चाहन्छन्, अर्को विकल्प छैन त्यो निर्देशन मान्नु बाहेक। जसरी होइन ठ्याक्कै भन्नुहोस्, जसरी किनभने तपाईँले भन्नुभएको राजीनामा दिनुपर्छ, सुन्नुहोस् न, प्रधानमन्त्री पदमा बस्न 1 मिनट पनि सुहाउँदैन, नैतिकता छैन भन्नुभएको थियो। त्यो त्यति बेलाका अन्तर्विरोध र त्यति बेलाका परिस्थितिमा मैले के भने, मलाई अरूले के भने, त्यो अब त्यो अध्याय र त्यो चरण समाप्त भएको छ। समीक्षा हुँदैन, समीक्षा होला भविष्यमा। हेर्नुहोस् इतिहासमा प्रत्येक कुराको समीक्षा हुन्छ। आलोचना गर्नुभएको छ, कति खुइल्याउनु भएको छ, खुइल्याएको होइन, प्रत्येक विषयहरूमा त्यो राष्ट्रियतासँग सम्बन्धित विधान र पद्धतिसँग सम्बन्धित विषयमा ती कुराहरू उठेका छन् आफ्नो समयमा र अरूले पनि कुरा उठाएका छन्। तर अब जुन सर्वोच्चको फैसला आइसकेपछि फेरि हामी नेकपा एमालेका मान्यता सिद्धान्त विधिमा जुन प्रवेश गरेका छौँ, अब त्यो चरण र त्यो अध्यायलाई बन्द गरेर हामी नयाँ यात्रा आरम्भ गर्छौँ नि। अब त्यो नयाँ यात्रा भनेको तपाईँले अघि जुन भन्नुभयो निर्देशन मान्ने कि नमान्ने, तपाईँको प्रश्नको उत्तर त सुन्नु पऱ्यो। तपाईँले निर्देशनहरू भनेको ती विधिसम्मत पार्टीका निर्णय कमिटीबाट हुन्छन्, यद्यपि ती विधि र त्यो प्रक्रियाबाट आउने जुन निर्देशनहरू हुन् त्यो तत्त अधिकारीहरूबाट पनि निर्णय भइसकेपछि निर्णयको रूपमा ती आउँछन्, त्यसलाई त नमान्ने कुरै भएन। तर हामीले स्मरण गरौँ ती सबै पार्टीको विधान प्रणाली र प्रक्रियाबाट आउँछन्। तपाईँले आत्मालोचना गर्नुपर्छ भन्ने प्रश्नहरू उठान भएका छन् सामाजिक सञ्जालमा। भीम रावल, माधव कुमार नेपाल, झलनाथ खनालले, किनभने प्रधानमन्त्रीमाथि तपाईँहरू खनिनु भएको थियो, प्रधानमन्त्रीको धेरै आलोचना गर्नुभएको थियो र प्रधानमन्त्री केपी शर्माले हटाउनको लागि तपाईँले धेरै हटकर्म अपनाउनु भएको थियो, त्यसमा तपाईँहरू असफल हुनुभयो। तपाईँले जुन शब्द प्रयोग तपाईँले राजीनामा पनि माग्नु भएको थियो, राजीनामा प्रधानमन्त्रीले दिनु भएन, दिन्छु भनेर भनिरहनु भएको छ। तथ्य र इतिहासलाई जस्ताको तस्तै बुझ्यो भने त्यो जनताको दृष्टिकोण पनि सही बन्न मद्दत पुग्छ, कार्यकर्ताको पनि दृष्टिकोण सही बन्न मद्दत पुग्दछ र समग्रमा लोकतन्त्रलाई बलियो बनाउनको लागि राजनीतिक दल पनि सही बाटोमा जान सक्छ। भएको के हो भने हामीले जे कुरा घोषणा गरेका थियौँ, जे विधानमा लेखेका थियौँ, जे राजनीतिक प्रतिवेदनमा लेखेका थियौँ, त्योसँग जहाँ जहाँ अमिल्दा कुराहरू आए त्यो प्रसङ्गमा कुरा उठेको हो। तपाईँलाई म सम्झना दिलाउँ, प्रधानमन्त्रीको विरुद्धमा तत्कालीन नेकपा पार्टीभित्र पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीको थाई कमिटीमा पनि कुनै विधिवत प्रस्ताव दर्ता भएको छैन। त्यो प्रसङ्गवश जति बेला त्यता घटनाहरू घटे, घटनाको प्रसङ्गमा उठेका कुराहरू मात्रै हुन्थे। यदि राजीनामा माग्नु भएको छैन, राजीनामा विधिवत रूपमा पार्टी कमिटीमा विघटन गरेपछि तपाईँहरूले तानाशाही व्यवस्था लाद्नको लागि, निरङ्कुशता लाद्नको लागि केपी शर्मा ओलीले चाहिँ आज विघटन गर्नुभयो। तपाईँले दुईटा कुरालाई सँगै जोड्नु, संविधान सङ्कटमा पार्नुभयो, व्यवस्था पार्नुभयो तपाईँले भन्नुभयो होइन। तपाईँले दुईटा भिजुअल म देखाइदिउँ तपाईँले बोलेको कुरो म हेर्छु नि, मलाई थाहा छ, तपाईँले देखाउनै पर्दैन, मलाई कन्ठै छ नि। तपाईँले दुईटा कुरालाई एकै ठाउँमा जोड्नुभयो। एउटा प्रतिनिधि सभा विघटनभन्दा अगाडिको एउटा अवस्था थियो, प्रतिनिधि सभा विघटनपछि र पार्टी विभाजनको अवस्थामा पुगेपछि अर्को व्यवस्था थियो। त्यो पहिलेको चरणमा
प्रधानमन्त्रीको राजीनामाको कुनै पनि बैठकमा प्रस्ताव प्रस्तुत भएको छैन। प्रसङ्गवश आलोचनाको सन्दर्भमा र कुनै कुराहरू पुष्टि गर्ने सन्दर्भमा कुरा आएको मात्रै हो बालवटा भएको बैठकमा। एउटा त्यो यो बुझौँ, सबैलाई सब प्रष्ट हुनुपर्छ। दोस्रो कुरा, तपाईँले प्रतिनिधि सभा विघटन भइसकेपछिको कुरा जुन गर्नुभयो, प्रतिनिधि सभा विघटन भइसकेपछि स्वाभाविक रूपमा यत्रो ठुलो कदम चाल्दाखेरि के भयो भन्ने कुरा पार्टीमा छलफल भयो र त्यो जब अन्तर्विरोध बढ्दै गएपछि, जब हेर्नुहोस् अन्तर्विरोध चर्किन्छ, जब द्वन्द्व हुन्छ, त्यो द्वन्द्व भएको बेला त एक पक्षले अर्को पक्षलाई तपाईँले एक साइडको कुरा मात्रै गर्नुभयो। आरोप प्रत्यारोप त्यहाँ अवश्य पनि भयो, तर सुन्नुहोस्, त्यो तपाईँले पढ्दाखेरि यसो होला, तपाईँले पढ्दाखेरि एउटा कुरा बढी पढ्नुभयो होला कि अर्को कुरा पढ्न भ्याउनु भएन होला, त्यसो भएर तपाईँलाई त्यस्तो लागेको होला। त्यस्तो होइन। जब अन्तर्विरोध सुरु भयो त्यहाँ दुईटै पक्षबाट त्यस्तो कुरा भयो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने त्यो अन्तर्विरोधको त्यो चरण अब नेकपा एमाले जुन अदालतको फैसलापछि हामी जसरी यसलाई अगाडि बढाउनु पर्ने चुनौती हाम्रो सामु आएको छ, त्यो अध्याय समाप्त भयो। अब के हुन्छ? अब हामी नेकपा एमालेका स्थापित मान्यता विधि प्रणाली अनुरूप पुनः जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र बाह्य आन्तरिकको भुमरी हामी देखिरहेका छौँ, त्यसबाट यो आन्दोलनलाई मुक्त गरेर अब नेकपा एमालेलाई बलियो सुसङ्गठित रूपमा फेरि यसको विधि प्रणाली अनुसार अगाडि बढाउने र नेपाली जनताका आकाङ्क्षा र नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपाल राष्ट्रको आकाङ्क्षालाई पुरा गर्नेतर्फ एकताबद्ध भएर जानुपर्ने अहिले त हामी त्यो चरणमा प्रवेश गरिसक्यौँ। त्यसो प्रधानमन्त्री केपी शर्माले गरेको कदम संसद विघटन सही थियो भने तपाईँहरूको निष्कर्ष अब अहिले हामीले समीक्षा गर्न बाँकी छ। त्यो निष्कर्ष मैले एक्लै निकाल्ने होइन ऋषिजी। एमालेले भनिसक्यो प्रधानमन्त्री जे गर्नुभयो ठिक गर्नुभयो, पार्टीको निर्णय आइसक्यो। अब तपाईँ के भन्नुहुन्छ? सुन्नुहोस्, राजनीतिक उपाध्यक्षको नाताले भन्नु। तपाईँ सुन्नुहोस्, म उपाध्यक्षको नाताले र देशको एउटा देशभक्त नागरिकको नाताले दुईटै कुराले तपाईँलाई भन्छु। जब राजनीतिक इतिहासमा कुनै पनि घटना घट्छन्, ती घटनाहरूको समग्र राष्ट्रले पनि समीक्षा गर्छ। ती घटनाका पात्रहरू जुन जुन संस्थासँग सम्बद्ध छन् ती संस्थाहरूले पनि त्यसको समीक्षा गर्छन्। तर यति गम्भीर विषयमा अहिले तपाईँको यो टेलिभिजनको कार्यक्रममा मैले समीक्षा गरेर निष्कर्ष निकाल्ने कुरा आउँदैन। त्यसको उचित समयमा समीक्षा हुन्छ। जसरी सुन्नुहोस्, जसरी दुईटा पार्टी हामी एकीकरण गऱ्यौँ, निर्वाचनमा त्यत्रो ठुलो सफलता हासिल गऱ्यौँ, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा हामीले झन्नै सङ्घीय संसदमा 2/3 मत, 7 प्रदेशमध्ये 6 प्रदेशमा हामीले सरकार सञ्चालनको नेतृत्व गर्न पायौँ। तर त्यसपछि जुन अन्तर्विरोध सिर्जना भयो, प्रतिनिधि सभा विघटन भयो आदि इत्यादि भएर आज जुन स्थितिमा फेरि हामी 3 वर्ष पूर्वको अवस्थामा जुन फर्केका छौँ, यसको समीक्षा त वस्तु तथ्यको आधारमा होला नि। 41 महिना नेपाल कम्युनिस्ट पार्टीको त त्यसै खेर गयो नि भीमरावजी। देशले के पायो, जनताले के पायो, मलाई बताउनुहोस्। यो जनताले के पायो, देशले के पायो, कम्युनिस्ट आन्दोलन कहाँ पुग्यो, हामीले के गर्यौँ भन्ने कुरा तपाईँको अघिल्लो प्रश्नको सन्दर्भमा यसको समीक्षा चाहिँ उचित समयमा हुन्छ नि ऋषिजी। जनताले चाहिँ तपाईँहरूको झगडा देख्न पाए, हेर्न पाए, तपाईँहरूको गाली। मैले त कहिले गाली गरेको छैन। हेर्नुहोस्, तपाईँले केपी शर्मालाई धेरै गाली गर्नु कहिले पनि गरेको छैन। तपाईँ एउटा प्रमुखलाई चाहिँ बालुवाटारमा बोलाएको बेलामा तपाईँले के भन्नुभएको? त्यो कुरा गलत हो भनेको गाली हुन्छ र? तपाईँले के भन्नुभएको थियो? के भनेको? सत्ताको लागि भारतसँग सम्झौता गरेको कुरा तपाईँले बताउनु भएको थियो। तपाईँले मेरो शब्द अलिकति बिर्सिनु भएको छ। मैले के सही बोल्ने मान्छे हो, याद राखेर बोल्नु सक्छ। त्यतिखेर केपी शर्मालाई लगाएको आरोप जनताले सुनेका। सुन्नुहोस्, म तपाईँलाई यति कुरा मात्रै भन्छु, चाहे तपाईँले अहिले उल्लेख गरेको घटना हो चाहे अरू कुराहरू हुन्, जब पार्टीभित्र मतभेद भइरहेको बेलामा, अन्तर्विरोध चर्किरहेको बेलामा, तपाईँ एकछिन सुन्नुहोस्, अन्तर्विरोध चर्किरहेको बेलामा र मतभेदहरूमा बहस भइरहेको बेलामा पनि मैले मानिसलाई होच्याउने अपशब्द, अराजनीतिक शब्द कहिले पनि प्रयोग गरेको छैन। गाली तपाईँले भन्नु, बरु तपाईँले सामाजिक सञ्जालमा अरू हेर्नुभयो भने कयौँ मानिसहरूले अश्लील शब्द प्रयोग गर्ने, भन्नै नहुने सार्वजनिक रूपमा शब्द प्रयोग गर्ने कुरा म माथि भएको छ। तर म त्यस्तो कुराप्रति पनि खासै मलाई चिन्ता छैन। सरकारको लागि राष्ट्रघाती कदम चालेको प्रधानमन्त्रीले भन्नु भएन, तपाईँले राजनीतिक रूपमा मैले यस्तो शब्द प्रयोग गरेको छु, कुनै पनि काम कारबाही राष्ट्रहितमा छ कि छैन, त्यसले राष्ट्रको त्यो गाली हुन्छ, त्यस्तोलाई गाली भन्छ। कुनै कुरा राष्ट्रहितमा छ कि छैन, त्यो जनताको हितमा छ कि छैन, नेपालको संविधान सम्मत छ कि छैन, हाम्रो पार्टीका घोषणा नीति अनुरूप छन् कि छैन भने कुनै कुराको सम्यक त्यसको समीक्षा भयो भने आलोचना त्यसलाई गाली भन्छ। गाली भनेको त मुख छोड्नुपर्छ, अपशब्द प्रयोग गर्नुपर्छ, अश्लील कुराहरू भन्नुपर्छ। त्यस्तो कुरा हामी गर्दैनौँ। हामी हेर्नुहोस्, राजनीतिक संस्कार, मूल्य, मान्यता र आदर्शमा चल्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यस कारण त्यो होइन। तर म तपाईँलाई फेरि तपाईँको प्रश्नको सन्दर्भमा अहिले ल्याउँछु। अब त्यो विगतको जतिसुकै कुरा भए पनि हामीले अब नयाँ यात्रा आरम्भ गर्नुपर्ने अवस्था छ। नेपालको राजनीतिमा देखेका समस्याहरू र त्यहाँ जुन जुन पात्रहरू चाहे आन्तरिक हुन् चाहे बाह्य हुन्, त्यसले हामीले निर्णय गर्न पाउने, हाम्रो धरातललाई कमजोर पार्ने जे जस्ता स्थिति हामीले देखेका छौँ,
त्यसबाट नेकपा एमालेलाई बाहिर ल्याएर देशलाई बलियो बनाउने। अब त हामीले त्यो बाटोमा पो अगाडि बढ्नु विगतको पर्छ। कमी कमजोरी तपाईँले स्वीकार्नुपर्छ। ती विगतका कमी कमजोरी समीक्षा गरेर स्वीकार गर्नुपर्छ भन्ने कुरा जुन जनताको आवाज छ, तपाईँको आवाज छ, त्यो उचित हो। त्यतिखेर तपाईँले जुन क्षुद्र शब्द प्रयोग गर्नुभएको थियो, मैले कहिले पनि क्षुद्र शब्द प्रयोग गरेँ। त्यो क्षुद्र शब्द गलत साबित भयो। तपाईँले जुन क्षुद्र भन्ने शब्द प्रयोग गर्नु अरूले प्रयोग गरेको सम्झेर तपाईँले मलाई भन्नुभयो जस्तो लाग्यो। म जहिले पनि राजनीतिक शब्दहरू प्रयोग गर्छु। तपाईँले बालकोट गएर बसे हुन्छ केपी शर्मा ओलीले राजीनामा दिएर भनेको हो कि होइन? मैले भीम रावलजी, तपाईँले अर्कोले भनेको कुरा मैले होइन, तपाईँले भन्नुभएको तपाईँ छ। जस्तो पत्रकार होइन, त्यो कुरा म देखाउन सक्छु। देखाउनुहोस्। तपाईँले बोल्नु भएको छ। तपाईँलाई चुनौती होइन, दिन्छु, अहिले भिजुअल देखाउनुहोस्। तपाईँले नेपाली बहसमा स्पष्ट रूपमा भन्नुभएको छ, एकदमै म गलत। सुनाउन सक्छु। तपाईँले अरूको मैले होइन, तपाईँले भन्नुभएको छ तपाईँले प्रधानमन्त्री राजीनामा दिएर बालकोट गएर बसे हुन्छ केपी शर्मा ओलीको ऋषिजी, औचित्य छैन। तपाईँसँग अन्तर्वार्ता दिने अर्को व्यक्तिको म नाम होइन, भन्दिनँ, नाम डाक्टर भन्दिनँ। भीम रावलले भन्नुभएको तपाईँ छ। ऋषि पत्रकार होइन, ऋषिजी हो, डाक्टर भीम रावल, म तपाईँलाई ऋषिजी, धेरै मान्छु। तपाईँसँग सुन्नु, तपाईँले बोलेको कुरा आज सुन्नुहोस्, जनतालाई भनिदिनुहोस् न। यति ठुलो- तपाईँले राजीनामा मागेको हो। सुन्नुहोस्, यति ठुलो अब अन्तर्वार्तामा बालकोट गएर बसे हुन्छ केपी सुन्नुहोस्, शर्मा ओलीको औचित्य छैन, सुन्नुहोस्, भले राजीनामा दिनुपर्छ, कुरा सुन्नुहोस्। राजनीतिमा सन्यास लिनुपर्छ भनेर तपाईँले भन्नुभएको कुरा छ। सुन्नु, यति ठुलो अन्तर्वार्तामा म यस्तो शब्दमा त तपाईँसँग बहस गरेर म यो समय खेर फाल्दिनँ। तर तपाईँलाई म स्मरण गराउँछु, त्यो मैले होइन, एकजनाले तपाईँसँग अन्तर्वार्ता भनेको मलाई सम्झना छ, तपाईँले गलत उद्धृत गर्नु, तर त्यसमा बहस नगरौँ, राष्ट्रिय राजनीतिमा आउँ, अर्को विषयमा जानुहोस्। त्यसो प्रधानमन्त्रीसँग अब तपाईँहरूको सहकारी हुन्छ होइन केपी शर्मा ओली? प्रधानमन्त्रीसँग सहकारी कुरा नगर्नुहोस् न। हामी एउटै पार्टीका, उहाँ अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु। यो देशलाई गन्तव्यमा पुर्याउने हामी साझा थलोमा छौँ, साझा उद्देश्यमा छौँ, साझा लक्ष्यका साथ अगाडि बढ्छौँ। के को सहकार्यको कुरा गर्नुहुन्छ? काँधमा काँध मिलाएर यो पार्टीलाई सशक्त बनाउँछौँ। पुनः सहयोग र समर्थन रहन्छ अब? हामी पार्टीको विधान, सिद्धान्त, नीति यो राष्ट्रको हितमा सहयोगको कुरा होइन। प्रधानमन्त्रीसँग काँधमा काँध मिलाएर पार्टी अध्यक्षसँग काँधमा काँध मिलाएर अगाडि बढ्छौँ नि देशको लागि। त्यसो विश्वासको मत दिनुहुन्छ तपाईँहरूले प्रधानमन्त्रीलाई? हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका व्यक्तिहरू नेकपा एमालेको बैठकबाट जे निर्णय हुन्छ त्यो निर्णय दृढतापूर्वक कार्यान्वयन गर्छौँ नि। होइन डाक्टर भीम रावल, त्यसो भए अब केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री होइन, फेरि पनि एमालेको अध्यक्ष उहाँ। नेपाली जनताले जुन बेला हामीलाई यत्रो विश्वास गरेर निर्वाचित गरे, हामीले संयुक्त घोषणा लिएर जनतामा गयौँ। हामीले हाम्रा उद्देश्य लक्ष्य जो राष्ट्रिय हितलाई सर्वोपरि राखेर जनताको, श्रमजीवी जनता र अरू हाम्रो समग्र समाजको उन्नतिको लागि हामीले जे कुरा जनताको बिचमा लिएर गएका थियौँ, त्यसप्रति जनताले ठुलो विश्वास विश्वास गरेर हामी त्यहाँ पुग्यौँ। हामीले त त्यही बेलामा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीलाई 5 वर्षको लागि प्रधानमन्त्री भनेर माधव कुमार नेपालले संसदीय दलमा प्रस्ताव राखेर त्यो त हामीले मानेकै छौँ नि। तर तपाईँलाई एउटा भन्नु, नसकेर केपी शर्मा ओलीलाई सिध्याउन नसकेर उहाँ त बाहिरिनु भएको हो नि त फेरि पनि। त्यो तपाईँको गलत विचार हो। किनभने मेरो गलत सुन्नुहोस्, होइन, कसैले कसैलाई सिध्याउने उद्देश्य भए त त्यो निर्वाचनमै त्यस्तो हुन्थ्यो नि, त्यो होइन। पछि उत्पन्न अन्तर्विरोधहरू ती चाहे तपाईँ पार्टीका नीति निर्णय कार्यान्वयनको सन्दर्भमा भन्नुहोस्, चाहे पार्टीका बैठक सञ्चालनको कुरा, जे विषयहरू हुन् त्यो पछि अघि तपाईँले भन्नुभयो जस्तो हामी समीक्षा गर्दै जाउँला। यो कारणबाट उत्पन्न अन्तर्विरोधको फलस्वरूप पछि समस्या उत्पन्न भएको हो। तर हामीले एक मत भएर, हामीले एक ढिक्का भएर चुनावमा विजय हासिल गरेर हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेकै हौँ। उहाँ प्रधानमन्त्री हुनुको अर्थ हामीले 5 वर्षको लागि हुनुहोला भन्ने अपेक्षा गरेकै हौँ। तर यसबिचमा जे जस्ता घटना घटे त्यो कुनै सुखद घटना होइन। हेर्नुहोस्, ती घटनाहरूबाट अलिकति भन्छु, नेपालले पनि भन्नुभएको छ। हेर्नुहोस्, हाम्रो चाहे पूर्वीय दर्शनको भीम रावल, त्यसमा तपाईँको पनि हात छ। ऋषिजी, जब सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्नुभएको छ, मैले सरकारलाई प्रत्येक घटनाक्रमहरू जुन सरकारलाई अप्ठ्यारोमा पार्न सक्थे, देशलाई अप्ठ्यारोमा पार्न सक्थे, त्यो उठाउन भनेको त्यो त सहयोग हो। मान्छेले कसरी लिन्छ त्यो व्यक्तिमा निर्भर हुने कुरा हो। तपाईँलाई म एउटा कुरा भन्दै थिएँ, चाहे पूर्वीय दर्शनमा होस्, चाहे पाश्चात्य मार्क्सवादी दर्शनमा होस्, यो दुइटै कुराले के भन्छ भने हामीले घटनाक्रमहरूलाई दुइटै पक्षबाट हेर्नुपर्छ, यसका सकारात्मक नकारात्मक पाटाबाट हेर्नुपर्छ भन्ने यो मान्यता हो। त्यसकारण विगतका घटनाहरूबाट कतै नकारात्मक कुरा छ भने हामीले पाठ सिक्नुपर्छ, सकारात्मक कुरा छ भने त्यसलाई ग्रहण गर्नुपर्छ र अब बितेको कुराबाट शिक्षा लिनुपर्छ। तपाईँले भने जस्तै समीक्षा गर्नुपर्छ। अब अगाडिको बाटो राम्रो बनाउने हो ऋषिजी। होइन, विगतमा गरेका कमी कमजोरीलाई तपाईँले सच्याउनु पर्छ। त्यसैको लागि त समीक्षा गर्नुपर्छ। केपी शर्मा ओलीले तपाईँलाई थाङ्नामा सुताइदिनु भयो? कोही पनि थाङ्नामा सुतेको छैन। यदि थाङ्नामा सुतेको छौँ या कुनै राम्रो तपाईँको यसलाई तपाईँले बिम्बको रूपमा प्रतीकात्मक कुरा गर्नुहुन्छ भने चाहे डस्नामा सुतेको हो भने सबैजना डस्नामा या सबैजना थाङ्नामा सुत्यौँ,
किनभने हामी सबैले त नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अब हामी समाजवादको बाटोमा जान्छौँ भनेको होइनौँ। त्यसको असफलता भने भीमरावको टाउकोमा मात्रै एउटा कको टाउकोमा मात्रै जान्छ, त्यस्तो होइन। तर पनि जसको टाउकोमा गए पनि आज कसको टाउकोमा गएर टाउको छाम्ने होइन कि कहाँ कहाँ हाम्रा त्रुटि भए त्यसलाई फर्केर हेर्ने, अगाडिको फराकिलो बाटोतर्फ दृष्टि लगाउने, नेपाली जनताको इच्छा आकाङ्क्षा र देशको स्वाभिमान र हितलाई सर्वोपरि राखेर तपाईँले अघि भन्नुभयो जस्तै गल्तीको मेरोलाई छोड्दै जाने, सबल पक्षलाई ग्रहण गर्ने, सशक्त नेकपा एमाले र एकीकृत कम्युनिस्ट आन्दोलन बनाएर फेरि पनि कम्युनिस्ट पार्टीहरू र आन्दोलनलाई एकीकरण गर्ने सङ्गठनात्मक रूपमा होइन भने सहकारीको रूपमा अगाडि बढ्ने कुरातर्फ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। अब विगतका कुराबाट पाठ सिक्नुपर्छ। विगतको कुराबाट पाठ सिक्नको लागि प्रधानमन्त्री तयार हुनु पर्यो। प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अब सबै हरूरा मान्छेहरू हुन्, माधव कुमार नेपाल भनेको, भीम रावल भनेको, झलनाथ खनाल भनेको, किनभने मलाई उहाँहरूले सिद्धाउनको लागि पहल गर्नुभएको थियो। अहिलेको शब्द तपाईँको शब्द होइन, अब मसँग आइरहनु भएको छ, मेरो निर्देशन मानेर जानुको विकल्प छैन। त्यो यी सबै शब्दहरू तपाईँका निजी शब्द हुन्। प्रधानमन्त्रीको शब्द हो। तपाईले प्रधानमन्त्री केपी शर्मालाई चिन्नु भएको छैन? सुन्नुहोस् न, डगो बगाउने मान्छे हो, संविदा गर्ने मान्छे हो। हेर्नुहोस्, सिद्धान्तमा जो मान्छेले पार्टीको एउटा आदर्शको लागि लाग्छ नि, कुनै पनि व्यक्ति एउटा विचारको लागि लाग्छ नि, कोही पनि डगमगाउँदैन। म पनि डगमगाउँदैन, कोही पनि डगमगाउँदैन। तर आज तपाईँ डगमगाउनु भएको छ? छैन, कति पनि डगमगाएको छैन। तपाईँको मनमा चिन्ता छ? केही पनि चिन्ता छैन, कुनै चिन्ता छैन, निराशा छ कुनै पनि छैन। अनुहारमा त्यो तपाईँलाई लागेको होला, न मलाई चिन्ता छ न निराशा छ। किनभने यो पार्टीमा जुन बेलादेखि आजको कुरा गर्नुहुन्छ, जुन बेला यो पार्टी धेरै सानो थियो, पञ्चायतकालमा मानिसहरू काठमाडौँमा त हाम्रो सङ्गठन पनि थिएन, त्यस्तो बेलादेखि अनेक चरणबाट गुज्रेका हामीहरू यस्ता ठक्करबाट निराश भएर पछि हट्ने भन्ने कुरा होइन। त्यो तपाईँलाई लागेको कुरा। केपी शर्मा ओली तपाईँको पार्टी अध्यक्ष हो, म तपाईँलाई कुन बोलाएको बैठकमा तपाईँ कुन अनुहार लिएर जानुहुन्छ? मलाई बताउनुहोस्। तपाईँ मेरो कुरा सुन्नुहोस्। अब यदि तपाईँको जस्तो त्यो सङ्कीर्ण मनस्थिति, सङ्कुचित मनस्थिति र दमित मनस्थिति लिने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादीको एकता गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर हामी समाजवादको बाटोमा जान्छौँ भनेर जुन घोषणा गरेको थियो, त्यो घोषणाभन्दा विपरीतको परिणाम आएपछि त्यो घोषणा गर्नेहरू कुन मुखले कुन बैठकमा जान्छन् त? तर यो त्यस्तो ओठे जवाब दिने बेला होइन। सुन्नुहोस्, त्यसकारण नेकपा एमाले भन्ने पार्टी सर्वोच्च अदालतबाट छुट्टै पार्टी गरेर गठन भयो। त्यो गठन भएको पहिले जे थियो त्यही नै अब क्रियाशील हुन्छ भनिसकेपछि त्यो त सबको साझा कुरा हो। कसैले कसको अगाडि कुन मुख लिएर जाने भन्ने त त्यो त सङ्कीर्ण विचारबाट उत्पन्न प्रश्न हो। मलाई धेरैले भन्ने गर्नुहुन्थ्यो, मेरो बुवा हुनुहुन्न, उहाँको मृत्यु भइसकेको छ, उहाँले मलाई एउटा शब्द भन्नुभएको थियो क्या, बिक नभएको सर्प र इक नभएको छोराको काम लाग्दैन। आज तपाईँहरूमा इक छैन। अब ऋषिजी केपी शर्मा ओलीको कुरा गरिरहेको छु है मैले। अब ऋषिजी म पनि तपाईँलाई एउटा भन्छु, तपाईँको बुवाले त्यसो भन्नुभएछ, मेरै आमाले भन्नुहुन्थ्यो बिख नभएको सर्प र इख नभएको छोरा सन्तान काम लाग्दैन बाबु, त्यो ठिक कुरा हो। सँगसँगै एउटा कुनै मान्छेले आफूले जन्माएको बच्चा छ भने, आफूले गरेको सिर्जना छ भने त्यो सिर्जनालाई पनि कसैले पनि मार्न सक्दैन भने पनि मेरी आमा सँगै भन्नुहुन्थ्यो। तपाईँलाई मैले के अर्थमा यो कुरा भन्यो भने नेकपा एमाले भनेको एकजना व्यक्तिको सिर्जना हो र? यो त हजारौँ लाखौँ व्यक्तिको निर्माण गरेको ठाउँ हो। त्यसकारण त्यो पार्टी जब सर्वोच्च अदालतले हाम्रो अगाडि लगाएर चलाऊ भनिसकेपछि अनि त्यो पार्टी चलाउँछु भन्दा त्यहाँ इख र बिखको कुरा आउँदैन, त्यहाँ विवेकको कुरा आउँछ। त्यसकारण हामी अब विवेक सम्मत किसिमले अगाडि बढ्छौँ। होइन, तपाईँलाई थाहा छ माओवादी केन्द्रका कतिपय नेताहरू सरकारमा हुनुहुन्छ, रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, उहाँहरूले भन्नुभयो हामी पार्टीले कारबाही गरोस्, केपी शर्मा ओलीसँगै हामी सती जान तयार छौँ, उहाँको साथमा रहन्छौँ, हामी फर्काउँदैनौँ। अनि तपाईँहरूले पार्टी फुटाउन सक्नु भएन, 40% पुर्याउन सक्नु भएन, अनि केपी शर्मा ओलीलाई तपाईँहरूले साथ नदिकन तपाईँहरूको पदहरू सबै धारामा पऱ्यो नि त। तपाईँको त्यो प्रश्नै गलत छ। हामीले पार्टी फुटाउन सक्नु भएन, हामी फुटाउन चाहँदैनौँ। तपाईँलाई सम्झना होला, हामीले इतिहासका प्रत्येक कालखण्डमा पार्टीमा फुटको लागि उत्पन्न हुन सक्ने प्रत्येक कारणहरूको निवारण गरेर यो पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढेका हौँ। मैले 40 सालमा नेपालको साम्यवादी आन्दोलन उद्भव र विकास भन्ने किताब लेखेको छु, तपाईँले पढ्नु होला। त्यो किताबमा तत्कालीन 21वटा समूहलाई अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी र त्यसपछि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी हुँदै 21वटा समूहलाई एकीकरण गर्दै 2046 सालमा आइपुग्दा त्यो नेकपा एमाले बनेको पार्टी हो। हामी फुट होइन, एकीकरणका वाहक हौँ।
त्यसकारण आज तपाईँले हामीबाट पार्टी फुटको कल्पना गर्न सक्नुहुन्छ? त्यो किन कल्पना तपाईँको नगर्नुहोस्। सांसद एउटा 40% सोध्दा आज तपाईँले चाहेको भए पार्टी सुन्नुहोस्। फुटाउनुहुन्थ्यो। होइन, गलत हो। नसकेर नफुटाएको। त्यो तपाईँको कम्युनिस्ट जम्मा 40 जना सांसद छन्। तपाईँको पार्टी फुटाउन 48 जना सांसद चाहिन्छ। तपाईँको मनस्थितिबाट डाक्टर भीमराव, सुन्नुहोस्, तपाईँको बाहिर चर्चा सुरु भइसकेको छ। त्यो चर्चा छोडिदिनुहोस्। लोकतन्त्रमा चर्चा गर्न पाइन्छ, म त्यसको सम्मान गर्छु। प्रत्येक चर्चाको आलोचनाको पनि सम्मान गर्नुपर्छ, टिप्पणीको पनि सम्मान गर्नुपर्छ। तर अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो तपाईँको दृष्टिकोण हुनसक्दछ। तपाईँ जस्तो एउटा प्रसिद्ध पत्रकारको त्यो दृष्टिकोणको पनि म सम्मान गर्छु कि तपाईँ दृष्टिकोण राख्नु पाउनुहुन्छ। तर यथार्थ के हो भने हामीहरू पार्टी फुटका होइन, एकीकरणका बाहक हौँ। तपाईँ तत्कालीन नेकपा एमालेदेखि तपाईँले आजकै दिनसम्म हेर्नुभयो र प्रत्येक घटनाक्रमलाई केलाउनु भयो भने हामीले प्रत्येक चरणहरूमा पार्टीमा आउने फुट र विभाजनलाई रोक्नु खोजेका छौँ, त्यसलाई व्यवस्थापन गर्न खोजेका छौँ। त्यसकारण आजको प्रसङ्ग के हो भने अब जे भए पनि म दोहोऱ्याउँछु, विगतमा हामीलाई एउटा घटनाक्रम घटे, अब त्यसको गल्ती भएपछि मान्छेले स्वीकार गर्ने, सच्याउने, त्यो त प्रक्रिया जानुपर्छ। तपाईँले स्वीकार्नु, विगतमा तपाईँले जसरी कुराहरू गर्नुभयो, जसरी प्रधानमन्त्रीको आलोचना गर्नुभयो, त्यो गल्ती भयो भनेर तपाईँहरू आत्मआलोचना गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेको बैठकमा जाने। त्यसका दुईटा पाटा छन्। यही अनुहार लिएर मुख लिएर जाने। मुख र अनुहार, सबैका अनुहार, सबैले ती मुख र ती नै अनुहार लिएर जान्छन्। त्यो मलाई मात्र नभन्नुहोस् न, के अरूले मुखमा मुकुन्डो लाएर जान्छन् र? सबैले आफ्नै अनुहार लिएर जाने हो। तर कुरो के हो भने प्रत्येक कुराका दुईटा पाटा छन्। त्यसको समीक्षा यथोचित रूपमा, वस्तुगत रूपमा त्यति बेला मात्रै हुन्छ जब संस्थागत रूपमा, संगठनात्मक रूपमा तथ्यको आधारमा त्यसको सम्यक विवेचना हुन्छ। त्यो गर्नु पर्ला इतिहासमा। तर तपाईँको अहिलेको दायित्व के हो? अहिलेको दायित्व के हो भने नेपाली जनताले जुन आशा र अपेक्षा साथ हामीलाई निर्वाचित गरेर पठाएका थिए, जहाँ जहाँनिर खाल्डाखुल्डी परे त्यसलाई पुरेर अब जनता र देशको आवश्यकता अनुसार नेकपा एमालेलाई सशक्त बनाउने, विगतका तिता पिरा कुराहरूलाई बिर्सने वा गलत कुराहरूको समीक्षा गरेर कहाँ कहाँ कमी भयो त्यसलाई स्वीकार गर्ने र नेकपा एमालेलाई विधि प्रणाली, यसको सिद्धान्त, नीति बमोजिम अगाडि बढाएर फेरि ल है नेपालमा कम्युनिस्ट आन्दोलनलाई कसरी विसर्जन गर्न सक्दैन, कुनै षड्यन्त्रकारीले यसलाई खत्तम पार्न सक्दैन, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्। यो नेपालको राष्ट्रिय हितको संरक्षण गरी छोड्छ भन्ने विश्वासका साथ अगाडि बढ्ने हो नि। अब त्यसरी जाने हो होइन। अब तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा आज निर्वाचन आयोगले पनि भनिसक्यो, अदालतले पनि भनिसक्यो, खारिज भइसक्यो। अब तपाईँहरू एमालेको लिडरसिपमा अगाडि बढ्दै हुनुहुन्छ। केपी शर्मा ओलीकै नेतृत्वमा एमाले छ नि त आजको दिन। त्यो कुरा तपाईँले मान्नै पर्छ नि। त्यसमा तपाईँको विमति छैन होला नि त? होइन, नेकपा एमालेको अध्यक्ष उहाँ हुनुहुन्छ, त्यो त तथ्य कुरा हो। त्यस्तै त्यसका उपाध्यक्ष, महासचिव, अरू सदस्य छन्, यत्रो पङ्क्ति छ भन्ने कुरा पनि त्यत्तिकै सत्य हो नि। तर नेतृत्व त केपी शर्मा ओलीको छ नि एमाले। अध्यक्ष उहाँ हुनुहुन्छ, त्यो अध्यक्षको त हामी सम्मान गर्छौँ नि, हामी मान्छौँ नि। त्यसमा अध्यक्षले भनेको कुरा तपाईँहरू सबै कुरा मानेर जानुहुन्छ? अब होइन, अध्यक्षको निर्णयहरू मान्नुहुन्छ? होइन, उहाँले एक्लै निर्णय गर्नुहुन्न नि। तपाईँले जनता समाजवादी पार्टीसँग वार्ता गरेर अब संविधान संशोधन गरेर रेशम चौधरीलाई रिहा गरेर अब सहकार्य गर्ने, विश्वासको मत लिने, त्यो कुरा तपाईँ मान्नुहुन्छ? यी सबै कुराहरू पार्टीको बैठकमा आउँछन्, पार्टीको विधि हुन्छ, कार्यदल बनिसक्यो, पार्टीको प्रक्रिया हुन्छ। सुभाष चन्द्र नेवानी, सुन्नुहोस् न, कुरा सुन्नुहोस्, विष्णु पौडेल, राजन भट्टराई कार्यदलमा त्यो त कार्यदल बन्न सक्छ। तर त्यो तपाईँहरू छलफल गर्नुभयो त प्रधानमन्त्री? पार्टीको त प्रक्रिया सुरु भएको छैन, बैठकको प्रक्रिया सुरु भएको छैन। भर्खर त आज निर्वाचन आयोगको पत्र आएको छ। जब त्यसका प्रक्रियाहरू सुरु हुन्छन्, ती पार्टीका बैठकहरू हुन्छन्। बैठकको अध्यक्षता थाई कमिटीको बैठक बस्यो भने, केन्द्रीय कमिटीको बैठक बस्यो भने प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्षले अध्यक्षता गर्नुहुन्छ, अरू सबैका भूमिका हुन्छन्, त्यसको प्रक्रियागत निर्णय हुन्छ। त्यो निर्णय भएको कुरा त मैले पनि मान्छु, प्रधानमन्त्री पनि मान्नुहुन्छ, सबैले मान्नुहुन्छ नि। तर केपी शर्मा ओलीले भन्नुभएको छ मलाई हाई सन्चो भएको थियो, फेरि समस्या आउने भयो, फेरि करकर गर्ने भयो भीमरावले भनेर भनिरहनु भएको छ नि बालुवाटारमा। त्यो तपाईँको कानमा कति बेला भन्नु, मैले नसुनेको कुरामा मैले टिप्पणी गरोस् भन्ने तपाईँले चाहनुभयो होला। मैले नसुनेको कुरामा म त्यसरी टिप्पणी गर्दिनँ नि। त्यसमा अब तपाईँहरू प्रधानमन्त्रीको आलोचना गर्नुहुन्न आजबाट? होइन, आलोचनाको लागि आलोचना त कहिले गरेका छैन, आज मात्र होइन। हामी त्यो हेर्नुहोस्, लोकतन्त्रमा के हुन्छ भने तपाईँ या म, हामीले कुनै कुरा सार्वजनिक रूपमा कुनै काम गऱ्यौँ र त्यो कामहरूमा कुनै त्रुटि, केही कमी देखियो, टिप्पणी गर्नु पर्यो भने लोकतन्त्रमा टिप्पणी हुँदैन। त्यो आलोचना गर्ने, पहिले कहाँनिर आलोचना गरौँला भनेर पर्खेर बस्ने कुरा होइन नि। जब घटनाहरू घट्छन्, घटना घटेपछि त लोकतन्त्रमा विवेचना हुँदैन, समीक्षा हुँदैन, दृष्टिकोणहरू आउँदैनन्। अनि त्यो दृष्टिकोण लोकतन्त्र, त्यसो भए त लोकतन्त्र किन ल्याएको त? अनि लेख्ने, बोल्ने स्वतन्त्रता भनेको के? लोकतन्त्र भनेको के? अनि पार्टीको प्रणाली भनेको के? अझ कम्युनिस्ट पार्टी त अल्पमत बहुमतको अधीनमा हुन्छ, जनवादी केन्द्रियताको आधारमा, द्वन्द्ववादको आधारमा त्यहाँ एकदम खुलाखुलस्त छलफल हुन्छ भन्ने प्रणाली किन माने त? त्यसकारण
कुनै कुरामा कुनै समीक्षा गर्यो, टिप्पणी गर्यो, गल्ती कमी औल्यायो भने ल आलोचना गर्यो, आक्रमण गर्यो, खुल्यायो भन्ने त्यो शब्दावली नै गलत छ। तर प्रधानमन्त्रीको भनाइ छ पार्टीमा बस्नेहरूले सरकारको आलोचना गर्न मिल्दैन, मलाई साथ दिनुपर्छ। यो आलोचना भनेको कुरा सापेक्षिक कुरा हो। जस्तै उदाहरणको लागि भन्नुहोस्, कुनै एउटा काम भयो, सरकारबाट गल्ती त्रुटि भएर कुनै मन्त्रालयबाट एउटा विधेयक आयो, उदाहरणको लागि जुन विधेयकलाई हामीले पारित गरेर जाने हो भने हाम्रो राष्ट्रको लागि हितकर नहुने देखियो वा जनताको लागि हितकर नहुने देखियो वा त्यहाँ कुनै त्रुटि भयो अनि त्यसलाई सच्याउनु पर्यो भन्दा सरकारको आलोचना गरेको हुन्छ र त्यो यदि सरकारको आलोचना भनेको निरपेक्ष रूपमा त्यो सरकारको कुनै तथ्य छैन, कुनै प्रमाण छैन, कुनै विषय छैन, त्यत्तिकै सरकार यस्तो उस्तो भन्यो भने त्यो गलत कुरा हो। त्यसरी हामीले कहिले पनि गरेका छैनौँ, गर्न पनि हुँदैन। तर लोकतन्त्रमा कुनै पनि कुरा यदि त्यहाँ कुनै त्रुटि देखियो, कमी देखियो भने त्यसलाई सच्याएर जाने प्रणालीले त राष्ट्रलाई बलियो बनाउँछ, सरकारलाई बलियो बनाउँछ, हाम्रो प्रणालीलाई बलियो बनाउँछ। त्यसमा अब केपी शर्माले विश्वासको मत प्राप्त गर्नुहोला। आज उहाँ अल्पमतमा हुनुहुन्छ। हामीले कसले कुन पार्टीले के मत राखेको छ अहिले यो विश्वास र अविश्वासको सम्बन्धमा ती कुराहरू सबै बाहिर आएका छैनन्। हैन, प्रधानमन्त्री भनिसक्नुभयो म विश्वासको मत लिन्छु। अहिले उहाँले भन्नुभयो ठिक छ, तर एउटा कुराको तपाईँ हेक्का राख्नुहोस् या हामी हेक्का राखौँ, विश्वासको मत या अविश्वासको मतको सन्दर्भमा जब त्यस सम्बन्धी ठोस कुराहरू बाहिर आउनेछन्, तत्सम्बन्धी फलानाले अविश्वास राख्न लाग्यो वा फलाना पार्टीले अब मत नदिने भयो भने जब हामी बैठकमा छलफल गर्नेछौँ त्यति बेला त्यसको चित्र स्पष्ट होला। अहिले त खालि तपाईँ पनि अनुमानको भरमा कुरा गरिरहनु भएको छ। होइन डाक्टर भीम रावल, प्रधानमन्त्रीले विश्वासको मत लिनुको विकल्प छैन नि। अब त लिनुभयो भने माओवादी केन्द्रले समर्थन फिर्ता लिइसक्यो। होइन, हाम्रो पार्टीको प्रधानमन्त्रीले, हाम्रो पार्टीको अध्यक्ष रहनुभएको व्यक्तिले प्रतिनिधिसभा विश्वासको मत लिनुभयो, ल बैठकमा आज यस्तो भयो भनेपछि हामी विश्वासको मत दिन्छौँ नि त्यहाँ गएर। त्यसमा तपाईँहरू सबैले विश्वासको मत दिनुहुन्छ? नेकपा एमाले 120 जना सांसदले दिन्छ। ढिक्का भएर नेकपा एमालेको प्रधानमन्त्रीलाई नेकपा एमालेकाबाट हामी बैठक गरेर जब त्यहाँ जान्छौँ अनि हामीले के विपक्षमा मत हाल्छौँ भन्ने ठान्नु भएको छ? होइन, विगतमा तपाईँले केपी शर्मालाई धोका दिएकै हो, असहयोग गरेको। धोका दिएको छैन, कोही पनि छैन। तपाईँ एउटा घटना देखाउनुहोस्, हामीले संसदमा बजेट कार्यक्रम नीति सरकार ल्याएको कुनै कुरामा चाहिँ विरोध गरेर त्यसलाई असफल पारेका छौँ? कहाँ धोका दियौँ? माधवमा नेपाल अध्यक्ष बनाउनु भएको होइन तपाईँले? केपी शर्माले हटाएर निष्कासन गर्यो। पार्टी फुटेपछि त गलत होइन? पार्टी फुटेपछि सडकबाट अध्यक्ष बनाउनु मिल्छ? तपाईँ एक साइडको मात्रै कुरा किन गर्नुहुन्छ? पार्टी फुटेपछि त मलाई पनि निष्कासित गरेको छ इन्चार्जबाट, गरे होइन? कसले निष्कासित? त्यो पार्टीमा विभाजन र मतभेद भएपछि त पार्टी नै अलग भयो, त कसले अध्यक्ष बनायो, कसले निष्कासित गर्यो, त्यसको त्यो चरण त बन्द भयो। अहिले अब नेकपा एमाले पूर्ववत फर्केपछि बिचका कुराहरू त सबै सर्वोच्च अदालतको फैसलाले नै शून्य बनाइदियो। अब त्यसको यहाँ चर्चा गरेर कोट्याएर तपाईँलाई के उपलब्धि, यसबाट के निस्किन्छ? त्यसो केपी शर्मा ओलीको विकल्प छैन आजको दिनमा सरकारमा, तपाईँहरूको निष्कर्ष त्यही हुन्छ? हाम्रो पार्टीको जुन यसमा मतभेद भयो, विवाद भयो, अब यसपछि हामीले बैठकमा गएर सरकारको समग्र समीक्षा गर्ने। अब प्रधानमन्त्री स्वयंले हामीलाई यसपटकका विवरणहरू, यो मतभेद भइसकेपछिका कुराहरू, अन्तर्यहरू के कस्तो भएको छ, कहाँ छ, उहाँको भनाइ के छ, हामीले प्रत्यक्ष हामी सुन्छौँ र हामीले उहाँ हाम्रो पार्टीको प्रधानमन्त्री हुनुभएकोले अब नेकपा एमालेका संस्थागत निर्णयहरूबाट हामी जे निर्णय गरेर जान्छौँ हामी तदनुकूल अगाडि बढ्छौँ। अहिले उहाँ हाम्रो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ। होइन, उहाँसँग बहुमत छ नि त, तपाईँहरूले विरोध गर्दा गर्दै पनि प्रधानमन्त्रीले त पेले लिएर जान सक्नुहुन्छ नि। लोकतन्त्रमा तपाईँ केन्द्रीय समिति बहुमतमा हुनुहुन्छ प्रधानमन्त्री, तपाईँ जस्तो संसदमा बहुमत, तपाईँ जस्तो स्वतन्त्र पत्रकारितामा विश्वास गर्ने मान्छेले लोकतन्त्रमा अनि पार्टीभित्र ठेलेर पेलेर गइन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ? होइन, पेलेर लिएर जानु भएको छ नि प्रधानमन्त्री, विगतमा त्यो कुरा बिर्सिनु भयो तपाईँले? होइन, विगतमा कतिपय नीति कार्यक्रम कार्यशैली आदि इत्यादि कुराहरूमा काम गर्दाखेरि अमिल्दा र अन्तर्विरोध आएर त हामी यत्रो समस्यामा पऱ्यौँ। त त्यसले के ल्यायो त? त्यसले भन्नुहोस्, हामीले यदि 5 वर्ष शान्तसँग पार्टी एकताबद्ध भएर दुईवटा पार्टी मिलाएका थियौँ, त्यो एकताबद्ध भएर अगाडि गरेको भए पार्टी, देश, जनता, तपाईँ हामी सबैलाई राम्रो हुँदैन थियो? त्यसका परिणाम के भयो त? यदि कुनै पनि हामीले लोकतान्त्रिक प्रणाली र हाम्रा विधि प्रणाली, संविधान, संस्थापक मान्यतालाई मिच्दाखेरि के परिणाम हुन्छन् भने हामीले देखेनौँ। अनि पेलपाल ठेलटाल गर्दा त्यसका परिणामहरूबाट तेल निस्किन्छ कि के निस्किन्छ भन्ने पनि त देख्यौँ हामीले। होइन, घाटा त तपाईँहरूलाई भयो नि त, नाफा त के शर्मालाई भयो, फाइदा त तपाईँ हेर्नुहोस्, घाटा यो घाटा तपाईँले घाटा र नाफाको कुरा गर्नुहुन्छ भने जब देशमा राजनीतिक स्थिरतामा धक्का पुग्छ, त्यहाँनिर विधि प्रणालीमा धक्का पुग्छ, त्यसपछि घाटा नाफा व्यक्तिलाई मात्र होइन समग्र राष्ट्र जनतालाई क्षति पुगिराखेको हुन्छ। तपाईँले हेर्दा त्यो व्यक्तिलाई तपाईँ व्यक्तिको चर्चा गर्नुभयो, समग्र राष्ट्रले त्यो क्षति बेहोर्न परिरहेको हुन्छ। हो, त्यही नहोस् भन्नको लागि अब हामीले नेकपा एमाले पार्टीलाई अगाडि बढाउँदा यी समग्र कुरालाई ध्यान दिएर हामीले अगाडि जानुपर्छ र हाम्रो जुन पङ्क्ति छ केन्द्रीय कमिटी, थाई कमिटी, केन्द्रीय कमिटी, हाम्रा जिल्ला कमिटीहरू, अब
त्यो जेठ 3 भन्दा अगाडिको स्थितिमा गएपछि हाम्रा जे कमिटीहरू थिए ती यथावत तिनले क्रियाशील हुन्छन्। अब हामीले पार्टीको महाधिवेशन पनि गर्नु छ, किनभने त्यसको पनि समयावधि पुगिसकेको छ। हाम्रा जिल्ला अधिवेशन गर्नुपर्ने छ, हामीले प्रदेशका अधिवेशन गर्नुपर्ने छ। अब त त्यहाँ ध्यान दिएर यो जुन कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पार्ने यसलाई एक दिशा भएको छैन। सुन्नुहोस्, होइन माओवादी त्यत्रो यत्रो नेकपा एमाले पार्टी छैन, भङ्ग भइसक्यो नि। होइन त्यो दुईटा पार्टीको पो भङ्ग भयो त। कम्युनिस्ट आन्दोलनलाई छिन्नु भन्नुभयो, कसरी तपाईँ भन्नुहुन्छ? नेकपा एमालेको यत्रो देशव्यापी शक्ति छैन, कसरी छिन्न भिन्न भयो? त्यसकारण म तपाईँलाई अघि भन्दै थिएँ, अब यो नेकपा एमालेका जति पनि संस्थागत प्रणालीहरू, यसका कमिटी थिएन, यसका जनसङ्गठनहरू छन्, ती त पहिले थिए। अब त्यसलाई पुनः क्रियाशील गराएर जनताको आशा अपेक्षा यसमाथि जुन भरोसा छ त्यसलाई पुनर्जागित गर्नुपर्ने चुनौती र अभिभार हाम्रा सामु छ। अब त त्यसलाई पो पुरा गर्नतर्फ लाग्नु पर्यो। होइन, तपाईँहरू हिजो प्रेस ग्राउन्डबाट बाहिरिँदाखेरि निदाउरो अनुहार लिएर आउनुभएको थियो। तपाईँलाई अँध्यारोमा क्यामेराको त्यो फोकसमा र तपाईँले भन्नुभएको छ प्रचण्ड भनेको मान विचार भएको नेता हो, कहिले मैले ठुलो छाती भएको नेता माधव कुमार नेपालले भन्नुभएको छ। अब अनि तपाईँलाई मैले ऋषिजी भनेको एउटा सक्रिय पत्रकार हो, गतिशिलो भनेर मैले भने अर्काले किन भनिस् भन्ने त्यस्तो पनि कुनै यो टिप्पणी यो विषय तपाईँको प्रश्नै मिलेन। होइन, फेरि तपाईँहरूले एकीकरणको प्रक्रिया नरोक्ने पनि भनेर फर्किनु भएको छ नि पेरिस डाँडाबाट। कुनै पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने, नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली स्थापित गरेर यो समाजलाई न्यायपूर्ण प्रणालीबाट अगाडि बढाउँदै समृद्ध बनाउने र हाम्रा साधन स्रोत प्राकृतिक सबै वैभवहरूलाई यो राष्ट्रको हितमा उपयोग गरेर सबै बाह्य आजसम्मका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर हामीले यो देशको स्वाधीनतालाई बलियो बनाउन चाहने कुनै पनि व्यक्तिले कम्युनिस्टहरू एक हुनुपर्छ भन्छ, अनि कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरा गलत हो र? भविष्यमा प्रचण्ड र माधव नेपालको बिचमा फेरि पनि एकीकरण हुन सक्छ, सम्झौता हुन सक्छ। यो प्रचण्ड र माधव नेपालको दुईजना व्यक्तिको कुरा नगर्नुहोस् न। जुन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, अरू पनि कम्युनिस्ट पार्टीहरू छन्। हामीले सुरुमै तत्कालीन नेकपा एमालेमा पनि हाम्रो महाधिवेशनले, पछिको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि देशमा रहेका सबै कम्युनिस्ट समूहहरू पार्टीहरूलाई एकताबद्ध गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने, सबै लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गरेर यो राष्ट्रलाई बलियो बनाउने त उद्घोषै गरेका छन् त। अनि त्यो नीति अनुसारको कुरा गर्नु त स्वाभाविक हो। निर्वाचन आयोगले भने 15 दिनभित्र एकीकरण गर्ने भए गर भनेर तपाईँहरूलाई बोलाएको छ। फेरि एकीकरण सक्छ पार्टी? मैले पढेँ त्यो सम्भव छ। त्यो निर्वाचन आयोगले 15 दिनको म्याद मलाई लाग्दछ सर्वोच्च अदालतको फैसलाको सन्दर्भमा दिएको हो। मान्नुहोस्, हामी दुईटा पार्टीले एकछिन मैले उदाहरणको रूपमा हामी 6 महिनापछि हामी मिल्छौँ, अब हामी एउटै पार्टी हुन्छौँ भनेपछि के निर्वाचन आयोगले त्यो सर्वोच्च अदालतले गरेको फैसलामा मैले 15 दिनमा आऊ भनेको थिएँ, अब आएनौ, तपाईँहरू एक हुन पाउनु भन्न सक्छ र? यो उसले फैसलाको सन्दर्भमा भनेको हो, यो अहिलेको फैसलाको सन्दर्भमा। यसको म्याद गुज्रे पनि कुनै पनि पार्टीले हामी एक भएर अब यो पार्टीको नाम राख्छौँ भनेपछि त्यो निर्वाचन आयोगले जति बेला पनि मान्नुपर्छ नि। त्यसो भए निर्वाचन आयोगले गल्ती गरेको थियो नि त विगतमा, तपाईँहरूलाई आधिकारिकता नदिएर नेपाल कम्युनिस्ट पार्टीलाई। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? निर्वाचन आयोगले त्यो प्रक्रियामा जुन विलम्ब गर्यो त्यो साँच्चीकै भन्नुहुन्छ भने एउटा संवैधानिक निकायले, अङ्गले जसरी स्वतन्त्र रूपमा आफ्नो निर्णय क्षमता प्रदर्शन गरेर काम गर्नु पर्थ्यो त्यसमा त कमी कमजोरी देखाएकै हो। सर्वोच्च अदालतको पछिल्लो फैसलामा पनि एउटा जन्मिसकेको बच्चा फर्केर गर्भमा जान्छ भन्ने कानुन व्यवसायले प्रश्न गरेका छन्। यस्तो खालको जुन राजनीतिक फैसला गर्यो, यो फैसला त सहमत हुन सक्ने यसको कुनै आधार देखिँदैन। तपाईहरु मान्नुहुन्न सर्वोच्चको निर्णय? होइन, हामीले मानेका छौँ, अस्वीकार भनेको छैन, मैले असहमत भनेको छु। किनभने असहमत संसद पुनर्स्थापना गर्दाखेरि तपाईँले लड्डु बाँड्नुभयो, स्वागत गर्नुभयो, अनि तपाईँहरूको पक्षमा निर्णय नहुने बित्तिकै विरोध गर्ने। सुन्नुहोस्, तपाईँले अहिले मसँग राम्रो प्रश्न गरेर एउटा शिष्ट भाषामा प्रश्न गर्दै हुनुहुन्छ होइन, म जवाब दिँदैछु। तपाईँले अपशब्द प्रयोग गर्नुभयो भने ऋषिजीले अघि भनेको कुरामा मैले ठिक छ भने हुनाले यो अपशब्दको मैले स्वीकार गर्नुपर्छ भन्ने अर्थ लाग्छ? लाग्दैन। एउटा कुनै निकायले राम्रो गरेपछि राम्रो भन्ने हो, फेरि त्यसले नराम्रो गरेपछि नराम्रो गरिस् भन्न पाइन्छ। सर्वोच्च अदालतमा जुन व्यक्तिले निवेदन दिनुभएको थियो नामको बारेमा, अनि उहाँले अर्को दुईटा पार्टीको मान्यता पनि अस्वीकार गरेर भनेर दाबी गर्नुभएको थियो। मान्छेले माग्दै नमागेको कुरामा फैसला गर्न पाइन्छ? तपाईँले जग्गाको लागि एउटा मुद्दा हाल्नुभयो, मेरो सिमाना निज्यो भनेर, अनि फैसला न्यायाधीशले के गरिदियो भने तपाईँको सिमाना पनि सारिदिए, तपाईँको घरबाट देखिने सबै घर पनि तपाईँकै भन्न मिल्छ? म पनि कानुनको विद्यार्थी हो, त्यस कारणले त्यसमा सहमति जनाउनु पर्ने त कुनै आधार छैन। तर पनि हामी एउटा स्वतन्त्र न्यायपालिकामा विश्वास गर्ने व्यक्ति भएको हुनाले त्यसको फैसलालाई मान्दैनौँ, अस्वीकार गर्छौँ भनेका छैन। त्यसमा तपाईँहरू पुनरावलोकनको लागि अदालत जानुहुन्छ?
अब हेर्नुहोस् मलाई त सम्भावना कति छ डाक्टर भीमराव? ऋषिजी मलाई पुनरावलोकन जाने अधिकार छैन। पुनरावलोकन जाने अधिकार भनेको या त प्रधानमन्त्रीमा निहित छ या तपाईले छलफल गर्नुभएको छ नि त कानुन व्यवसायीहरुसँग या नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीमा छ या निर्वाचन आयोगमा छ। अब उहाँहरू तीनटा पक्षले पुनरावलोकनमा जाने नजाने उहाँहरूले निर्णय गर्नु होला। हामीले कानुन व्यवसायीहरूसँग यसबारेमा छलफल अवश्य गरेका थियौँ। छलफल गर्दा कानुन व्यवसायीहरूले पुनरावलोकनमा जान सकिन्छ, जो व्यक्तिले जान सक्ने अधिकार राख्छ निजहरूले जान सक्छन् भन्ने कानुन व्यवसायीको राय छ। अब अधिकार प्राप्त व्यक्तिले त्यो काम पनि गर्लान्। डाक्टर साहब धेरैले भनेका छन् अहिलेको अवस्थामा अदालतले यदि दुवै पार्टीलाई नबिउत्याइदिएको भए संवैधानिक सङ्कट आउँथ्यो, राजनीतिक सङ्कट आउँथ्यो, प्रधानमन्त्री दलविहीन हुनुहुन्थ्यो, त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी मात्रै खारेज गरिदिएको भए। त्यसैले अदालतले त तपाईँहरूको साखलाई बचाइदियो, अस्तित्व बचाइदियो। पूर्ण रूपमा गलत हो। किनभने निर्वाचन आयोगले गर्नुपर्ने त्यस जुन काम छ उसको जुन क्षेत्राधिकार छ, साँच्चीकै भन्नुहुन्छ भने यो फैसलाले त्यो क्षेत्राधिकारलाई पनि मिचेको छ। संवैधानिक सङ्कटबाट देशलाई बचाइदियो। होइन, त्यो गलत हो। त्यो के हो भने यस्तो खालको राजनीतिमा प्रवेश गरेको फैसलालाई प्रतिरक्षा गर्ने तर्क मात्रै हो त्यो, होइन। तपाईँ बुझेको अध्ययन गरेको नेता हो नि त डाक्टर भीमराव। त्यही अध्ययन गरेको हुनाले त तपाईँलाई यो कुरा भन्दैछु त। म अध्ययन नगरेको यति कुरा भन्न सक्थेँ। म कानुनको विद्यार्थी पनि हुँ, तपाईँलाई याद होस्। त्यसो अदालतको निर्णय गलत छ। मैले गलत भन्ने शब्द प्रयोग गरेको छैन। यो फैसलामा सहमति हुन सक्ने स्वतन्त्र निष्पक्ष कानुनी आधार छैनन्, किनभने माग नगरेको विषयमा अदालतले यो फैसलाले प्रवेश गरेको छ। त्यस्तो गर्न मिल्दैन। राजनीतिक गन्ध छ यसमा। निर्वाचन आयोगको क्षेत्राधिकारमा प्रवेश गरेको छ, त्यो गर्न मिल्दैन थियो। त्यसकारणले गर्दा यसका यी आधारहरू सहमति हुने किसिमका छैनन्। यद्यपि अदालतले गरेको फैसला भएको हुनाले हामीले त्यसलाई मानेर जाने कुरा त गरेकै छौँ। केपी शर्मा ओलीले राजीनामा नदिने कुरा बताउनु भएको छ। तपाईँले राजीनामा मागिरहनु भएको थियो, अब राजीनामा च्याप्टर क्लोज भयो। डाक्टर साहब, मैले तपाईँलाई नि भने नेपाल कम्युनिस्ट पार्टी एमाले पहिलेकै पूर्ववत स्थितिमा स्थापना भइसकेपछि पहिले तपाईँले जे जति कुरा कोट्याउनु भयो त्यसको त अध्याय बन्द भइसक्यो ऋषिजी। अब हामी नयाँ चरणमा नयाँ सुरुवात गर्दैछौँ। अब यो सुरुवातमा सुझबुझका साथ देश जनताप्रति उत्तरदायी भएर ठन्डा दिमागले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर हुन नदिने, नेकपा एमालेलाई सशक्त रूपमा अगाडि बढाउने, अब मनमा कटुता तितो खाली पालेर विगतलाई सम्झेर मलाई पुरा गर्न दिनुहोस् न। अब त्यो रातभरि खालि त्यही सोचेर त्यो कुनै देशप्रति जनताप्रति उत्तरदायी नेताले अब त्यस्तो गर्नु हुँदैन। अब गर्न के पर्छ भने विगतको कुरालाई समीक्षाको एउटा इतिहासको पाठ सम्झेर अब अगाडि कसरी राम्रो बनाउने, कसरी आजको पुस्ता र भावी पुस्ता फेरि सङ्कटग्रस्त नहोस्, यो कम्युनिस्ट आन्दोलन सङ्कटमा नपरोस्, संविधान सङ्कटमा नपरोस्, फेरि अन्तर्विरोधी कामहरूको भमरीमा परेर आफै पार्टी र जनता सङ्कटग्रस्त नहोस्, कुनै देशको अगाडि झुक्न नपरोस् नेपालीले। अब त्यो सोचेर जाने हो। हाम्रो भूमिका त्यो हुनुपर्छ भन्ने मेरो मान्यता त्यस्तो छ। डाक्टर साहब, अब नेताहरूले बोल्दाखेरि होस पुर्याउनु पर्छ, सोच विचार निश्चय गम्भीर हुनै पर्छ। हो, तपाईँहरू जनताको प्रतिनिधि, जनताले तपाईँलाई हेर्दाखेरि समीक्षा गर्दाखेरि निहाल्दाखेरि फलानु नेताले यस्तो किसिमको अभिव्यक्ति दिएको थियो आज भनेर जुन अवस्था समाजमा सिर्जना भयो नि त्यो त राम्रो भएन नि। विगतमा 2.5 महिना तपाईँहरूले त समय त त्यसै खेर फाल्नुभयो नि, आलोचनामा। यो 2.5 महिना कुरा मात्रै हो। मैले हेर्नु 7 सालदेखि आजसम्म हेर्दा धेरै समय नेपाली जनताले गुमाएका छन्। त्यही भएर त आज नेपाल हेर्नुहोस् यति सुन्दर, यति प्राकृतिक वैभवको देश पनि आज हामीले अर्काको अगाडि शिर निहुराउनु परेको छ। आज भाडाका सिपाही जन्माउनु परेको छ। आज महिला दिदीबहिनी अरबका देशहरूमा तपाईँ दशा हेर्नुहोस्, आज भारतका गल्ली गल्लीमा हेर्नुहोस्, हामीलाई घोच्छ ऋषिजी यसले। त्यसैले त्यहाँनिर म भन्छु त्यही भएर त आवाज उठाउनु पर्यो, सरकार छ त्यही भएर कुरा उठाउनु पर्यो, त्यही भएर ध्यान आकर्षण गराउनु पर्यो। जनताको लागि तपाईँले किन काम गर्नु भएन? त्यही भनेर टिप्पणी गर्नु पर्यो, त्यही भनेर ध्यान आकर्षित गराउनु पर्यो। तपाईँले त्यस कुरालाई गाली भनेर तपाईँले संज्ञा दिनुहुन्छ, त्यसैले मिलेन। त्यसैले गर्दा अब ती विगतका सम्पूर्ण कुराहरूलाई सम्झेर नेपाली जनता र यो माटोलाई सम्झेर आजको विश्व परिवेश, आज हिन्द प्रशान्त क्षेत्रमा के हुँदैछ, हाम्रा सिमानाहरूमा के हुँदैछ, हामी अब यी सबै प्रकारका बाह्य हस्तक्षेपका ताना बाना असमान सन्धि सम्झौताबाट मुक्त भएर नेपाली जनताको प्रिय स्वाधीनताको भावना अनुरूप अगाडि बढ्नको लागि अब नेकपा एमाले आफ्ना घोषित लक्ष्यअनुसार अगाडि बढ्नुपर्छ। यसमा ठिक छ हाम्रो प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुहोस् त्यसमा। विगतका कुराबाट हामी सबै हामीले कहिल्यै त्यो प्रस्ताव हामीले औपचारिक रूपमा राखेका छैनौँ।
मतभेद भएको र अन्तर्विरोध भएको बेला तपाईँले एकअर्कालाई आलोचना गर्ने अलिक कडा शब्द प्रयोग गर्ने कुरा बेग्लै कुरा हो। तपाईँले नेकपा एमालेको कुनै बैठकमा तपाईँहरूले कहिले पनि केपी शर्मा ओलीको राजीनामा माग्नु भएको थिएन? तपाईँले कहिले कुनै बैठकमा त्यो प्रस्ताव प्रस्तुत भएको त कार्यसूची बनेको तपाईँलाई सम्झना छ? त्यत्रो किसिमको सम्झना छ? म तपाईँलाई समितिको सोध्छु, तपाईँ बरु सूर्यको किरण काहीँ नपुग्या होला, त्यहाँ पुग्ने ऋषि धवलाले कहिल्यै पार्टीको बैठकमा कुनै प्रधानमन्त्रीजीको राजीनामा र अध्यक्षबाट राजीनामा गर्नुहोस् भने प्रस्ताव औपचारिक रूपमा पुगेको तपाईँलाई थाहा छ? प्रचण्ड माधव नेपाल भनेको संस्था होइन, व्यक्ति कहिले पनि संस्था हुँदैन। उहाँहरूले भन्नुभएको होइन, व्यक्तिले नेतृत्व गर्ने खनाले राजीनामा माग्नु भएको होइन। सुन्नु, तपाईँलाई मैले भने विवाद हुँदा अन्तर्विरोध चर्किँदा तपाईँ राजीनामाको कुरा गर्नुहुन्छ, मलाई सामाजिक सञ्जालमा यहाँ उच्चारण गर्न नमिल्ने शब्दहरू त्यो त्यति तल गिरेर पनि मान्छेले गाली गरेको मैले देखेको छु, तर म त्यसलाई महत्त्व दिन्न, किनभने रिस उठ्या बेला कसले के भन्यो त्यसको कुनै अर्थ हुन्न। तर पार्टीका संस्थागत निर्णयहरू, पार्टीका कार्यसूचीहरूमा जुन कुरा संस्थागत रूपमा त्यहाँ प्रस्तुत हुन्छ त्यो मात्रै संस्थागत रूपमा गरिएको ठानिन्छ। आवेगमा अन्तर्विरोध चर्केको बेला भनेका कडा शब्द नै तिस नै औपचारिक कुरा हुन् भनेर राजनीतिमा व्याख्या हुँदैन। कस्तो गठबन्धन बन्ला? तपाईँले सरकार निर्माणको प्रसङ्गमा यो सोध्नुभएको हो भने अब गठबन्धन यदि हाम्रो मान्नुहोस् हाम्रो पार्टीको तर्फबाट हामीले कसरी जाने भन्ने कुरा त पार्टीको बैठकबाट निर्णय होला होइन। अब किनभने पार्टीको बैठकै भएको छैन, त्यहाँ छलफल होला, त्यसपछि हामी तय गरौँला। अब अरू पार्टीले कस्तो गर्छन् भन्ने कुरामा अब विपक्षीहरूले त नेपालको सन्दर्भमा सरकारको आलोचना गर्ने र त्यसपछि उनीहरूले आफ्नो वैकल्पिक सरकारको धारणा अगाडि सार्ने कामहरू बेला बेलामा गर्दै आएको हामीले देखेका छौँ। ती सम्भावनाहरू नेपालको राजनीतिमा जहिले पनि प्रकट हुने गरेकै छन्। हामीले त्यही भएर विगतका विकृतिहरू अब नदोहोरिउन् भन्नुको लागि दुईटा ठुला कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर हामीले राजनीतिक स्थायित्व दिनु खोजेका थियौँ, तर त्यसमा हामी सफल भएनौँ। किनभने हामीले त्यो पार्टी एकता जुन घोषणा गरेका थियौँ ती शब्दहरू पढ्नुहोस् न कति सुन्दर छन् त्यति बेलाका। हामी अब विगतका टुटफुटका श्रृङ्खलालाई सुन्नुपर्ने एकछिन म भन्छु, त्यही त व्यवहारमा उतार्नु पर्यो। म तपाईँलाई त्यही भन्दैछु, त्यसकारण एक्सनमा जानु पर्यो। त्यही त हामीले त्यसलाई व्यवहारमा उतार्न नसकेर हामी त्यसमा भाषण मात्र गरेर पुग्दैन जनतालाई। त्यही त त्यसमा म तपाईँलाई भन्दैछु, त्यसमा हामी सफल हुन सकेनौँ। अब एउटा नयाँ सन्दर्भमा अब तपाईँले अघि सोधेको प्रश्नमा कुन गठबन्धन होला, को कसरी मिलेर जालान् भन्ने सन्दर्भमा हाम्रो पार्टी कसँग मिल्छौँ होला भन्ने कुरा हाम्रो पार्टीमा बैठकमा छलफलपछि तय हुन्छ। अब विपक्षीहरूले एउटा वैकल्पिक सरकारको कुरा उनीहरूले गर्न सक्दछन्, किनभने विपक्षीहरूले त त्यस्तो गर्ने एउटा सामान्य बहुदलीय व्यवस्थामा एउटा संस्कार पनि छ। अविश्वासको प्रस्ताव आयो भने तपाईँहरू के गर्नुहुन्छ? प्रधानमन्त्रीको पक्षमा जानुहुन्छ कि विपक्षमा लाग्नुहुन्छ? यो त प्रश्नै भएन, किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री भइसकेपछि चाहे विश्वासको मत आओस् चाहे अविश्वासको तत्सम्बन्धमा पार्टीको बैठकमा छलफल हुन्छ। पार्टीको बैठकले निर्णय गरे अनुरूप हामी अगाडि जान्छौँ र सामान्यतया उल्लङ्घन हुँदैन। अब कसरी उल्लङ्घन हुन्छ? पार्टीको बैठकले निर्णय गर्ने कुरामा हुइप उल्लङ्घन हुन्छ? हुँदैन नि। अनि अब सामान्य अवस्थामा भन्ने हो भने आफ्नो पार्टीले नेतृत्व गरेको कुनै कुरामा विपक्षीले कुनै प्रस्ताव ल्यायो भने त्यहाँ पार्टीको बैठकले आफ्नै नेताको विरुद्धमा मत हाल्नुपर्छ भन्ने निर्णय गर्दैन नि। तर विगतमा भएको छ नि त हाम्रो देशको पार्लियामेन्ट सिस्टममा। होइन, त्यो त पार्टी फुटेको बेला भयो रहेछ, त्यो पार्टी एक भए बेला भएको छैन। त्यसो भए एमाले फुट्दैन। अब पनि फुट्यो भने त हामीले के निष्कर्ष निकाल्नुपर्छ भने हामी कुनै देश निर्माण गर्न हिँडेका होइनौँ, आफ्ना कुनै निहित स्वार्थको एउटा पोको लिएर हिँडेका थियौँ। त्यो पोको फुट्छ कि भनेर देशै फुटाउन पार्टी फुटाउन लाग्छ भन्ने अर्थ लाग्छ। त्यस्तो पहिला पार्टी फुटाएकै हो त्यो बेला पनि एउटा। अब माधवका नेपाल झल्ला थला र भीम रावलले पार्टी फुटाउनु हुन्न। भीम रावल त कहिले फुटाउँदैन। तपाईँ अर्को कुरा त मैले यहाँ बोल्ने कुरा भएन। भीम रावलले जुन बेलादेखि विद्यार्थी कालदेखि यो पार्टीमा पाइला टेक्यो, यो पार्टीका एकदमै कठिन अवस्थामा जोगाउने काम गर्यो, फुटाउने काम कहिले पनि गर्दैन। किनभने आफूले निर्माण गरेको पार्टीलाई चकनाचुर गर्ने भनेको अन्ततः देशलाई पनि 40% चाहिँ छ माधव नेपालसँग। केन्द्रीय समितिमा पनि छ, संसदमा पनि छ। किन नहुने? माधव नेपालले चाहनुभयो भने पार्टी फुट्छ। हामी चाहँदैनौँ। तपाईँले त्यो प्रश्न नगरे हुन्छ। हामी विभाजन होइन एकताको पक्षमा। माधवमा नेपाल प्रधानमन्त्री बन्नको लागि प्रस्ताव आयो भने पार्टी फुटाएर हेर्नु त्यो सबै त्यो हामी पार्टी विभाजन नेकपा एमालेलाई फुटाएर कुनै पदमा जाने कुरा त्यस्तो कुरा पनि कल्पना गर्न सकिन्छ। तर हाम्रो देशमा पदको लागि जे पनि गर्छ नेताहरू, त्यही जे पनि जसले गर्छ ती व्यक्तिहरू जनता देशप्रति गैर जिम्मेवार स्वार्थी र आफ्नो मातृभूमि रोएको देख्दा पनि कति पनि तिनीहरूको मन नदुख्ने व्यक्तिहरूमा पर्छन् त्यस्तो गर्ने व्यक्ति। हामी त्यसमा पर्दैनौँ। त्यसमा अब शेरबहादुर देउवा, प्रचण्ड र महन्त ठाकुर र बाबुराम भट्टराई मिलेर नयाँ सरकार बनाउने सम्भावना छ। केपी शर्मा ओली हेर्नुहोस्,
सरकार अब ढल्छ। सुन्नुहोस् न, उहाँहरू के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँहरूको कुराको कुनै मैले यहाँ त्यसको पुष्टि गर्ने वा त्यसको यस्तो हो भनेर मैले भन्ने कुरा भएन। उहाँहरूको कुरा उहाँहरूले गर्ने हो, हाम्रो कुरा हामी नेकपा एमाले गर्ने हो। त्यसो भए एमाले सरकार बचाउन सक्दैन केपी शर्मा ओलीलाई? तपाईँले सक्दैन भनेर यहाँ कसरी निष्कर्ष निकाल्नुभयो? यदि तपाईँसँग कुनै सूचना छ भने मलाई दिनुहोस्, म विश्लेषण गर्छु। होइन भने अहिलेसम्म त कुनै कुरा सतहमा स्पष्ट रूपमा आएकै छैन नि। तपाईँ मनदेखि नै भन्नुहोस् न, केपी शर्मा ओलीले काम गर्न सक्नु भएको छ त? होइन, तपाईँले कुन काम त्यसमा त्यो सोध्नु। देश र जनताको लागि होइन, यस्तो हुन्छ, सरकारले भ्रष्टाचार गर्यो भने तपाईँले भन्नुभएको थियो। कामहरू त्यो मैले एउटा खास घटनाक्रमलाई एउटा घटना यस्तो भयो भनेको छु मैले, त्यसलाई मैले कहिले पनि सामान्यकृत गरेको छैन। त्यसकारण काम भनेको कुरा पनि यो सापेक्ष कुरा हो। कुन काम गर्नु पर्थ्यो, कुन काम भएन, कुन सन्दर्भमा गर्नु पर्थ्यो, कुन भएन, यसको त समग्र पार्टीमा समीक्षा गरेपछि आउँछ यसको चित्र। ऋषिजी, त्यसमा तपाईँ प्रधानमन्त्रीको बखान गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ केपी शर्मा ओली? यो बखान र प्रशंसा भन्ने शब्द प्रयोग नगर्नुहोस् न लोकतन्त्रमा। हामी उचित कुरालाई उचित भन्छौँ, गुण र दोषको आधारमा हेर्नुहोस्, व्यक्तिको बारेमा टिप्पणी गर्नुपर्छ। ऋषि धमालाजीका कतिपय गुणहरू हुनसक्छन्, त्यसको प्रशंसा पनि हुन्छ। कहीँनिर दोष भयो भने होइन तपाईँको यो कुरा त भएन नि, सच्याउनुहोस् भन्ने पनि हुन्छ नि। लोकतन्त्र भनेको त्यो हो नि। हामी त्यो प्रणालीबाट जान्छौँ पार्टीमा। त्यसमा सम्झौताको विकल्प छैन पार्टीमा नेताहरूको बीचमा, होइन केपी शर्मा ओली र माधवमा नेपालको बीचमा त्यो सम्झौता मिलेर जानुको विकल्प छैन। त्यो सम्झौता भन्ने शब्द गलत हो, किनभने त्यहाँ कुनै दुई पार्टीहरू सम्झौता गर्ने। हामी यो भन्न सक्छौँ कि अब नेकपा होइन, मन त फाटिसकेको छ नि दुबईको। त्यो मन भनेको के? सधैँ मन भनेको तपाईँको त्यो काँच, एउटा काँच जस्तो फुटेपछि कहिले नजोड्ने हो। गर्न सक्नुहुन्छ? मैले तपाईँलाई भने तत्कालीन नेकपा माले 21वटा पार्टीहरू मिलेर बन्यो भने, अनि यही पार्टीमा हामी रात दिन काम गरेका मान्छेहरू त्यो एकछिन फाटेको मनलाई फेरि स्वच्छ बनाउन सक्दैनौँ? किन नसक्ने? त्यसो फाटेको मन अब एक भएर जान्छ। एक भएर जानै पर्छ देश र जनताको लागि, र राष्ट्र र जनताको स्वार्थको अधीनमा आफ्ना स्वार्थहरूलाई राखेर भए पनि भविष्य उज्यालो बनाउनको लागि अगाडि बढ्नै पर्छ। एमालेको भविष्य उज्जवल छ। नेकपा एमालेको विगतमा एकदमै राम्रो थियो, बिचमा अलिकति खचबच भयो, धक्का लाग्यो नि। एउटा धक्का लाग्यो, तर हामी आङ टकटकाएर फेरि उठ्छौँ, उठ्नै पर्छ। थ्याङ्क यू सो मच डाक्टर भीम रावल, धन्यवाद। समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।